Galaxy News Hour live. ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 4 पूर्व मन्त्री सहित 286 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। गम्भीर प्रकृतिका आपराधिक घटना अनुसन्धानमा ख्याति कमाएको सिआइबीले राजनीतिज्ञ जोडिएको यस घटनामा भने संशय राख्ने गरी अनुसन्धान गरेको देखिन्छ। उसको अनुसन्धान टुङ्गिने बेला सत्ता राजनीतिमै प्रभाव पर्ने गरी देखिएको राजनीतिक सक्रियताको छाया सिआइबीको प्रतिवेदनमा देखिनुले घटनामा वास्तविक दोषी उम्कने त होइन भन्ने प्रश्न खडा भएको छ। बालुवाटार काण्डसँगै अरू पनि ठूलठूला प्रकरणको अनुसन्धान र कारबाहीमा राजनीतिक तहको स्पष्ट छाया देखिएको छ। नक्कली शरणार्थी प्रकरणमा पनि प्रहरीले कसैलाई हतकडी लगाएको थियो भने कसैलाई हात हल्लाउँदै हिँड्न दिएको थियो। अनि अहिले अनुसन्धान सकिनै लागेका बेला निर्णय सत्ता गठबन्धनको नेतृत्वमा रहेका 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान नै नलिई अनुसन्धान सक्ने तयारीमा मिडिया बाधक बने। अनि सत्ता नै हल्लने गरी गएको पराकम्पनपछि सिआइबीले नाममात्रको बयान लिएर आफू जोगिने बाटो अपनायो। देखिने गरी भएको यस घटनाले सत्ता जोगाउन प्रधानमन्त्री र गृहमन्त्रीले गरेको सत्ता दुरुपयोगको शिकार बनेको सिआइबी दबावमुक्त छैन भन्ने त देखाएको छ नै, सत्ताको अङ्कगणितलाई देखाएर पूर्व प्रधानमन्त्रीले यसलाई बार्गेनिङको अस्त्रका रूपमा उपयोग गरेको पनि देखिएको छ। यसले यति ठूलो हल्ला गरेर आएको ललिता निवास जग्गा प्रकरणमा राजनीतिक दबावका कारण वास्तविक दोषी उम्कने त होइनन् भन्ने गम्भीर प्रश्न खडा भएको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। मात्र बनाएर सिआइबीले सरकारी वकिललाई बुझायो प्रतिवेदन। 4 पूर्व मन्त्री सहित 286 विरुद्ध मुद्दा चलाउन सिफारिस। सुनकाण्ड छानबिनका लागि उच्च स्तरीय समिति बनाउने सहमति भइसक्दा पनि संसदको गाँठो फुकेन। राष्ट्रिय सभामा एमालेको अवरोध, निरन्तर प्रतिनिधि सभाको बैठकै बसेन। 31औं प्रधान न्यायाधीशका रूपमा श्रेष्ठले सम्हाले न्यायपालिकाको नेतृत्व। न्यायलाई कम खर्चिलो बनाउने प्रतिबद्धता। विवादित न्यायाधीशमाथि कारबाही र पदपूर्ति तत्कालको प्राथमिकता। थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्रा 1.5 दशकको निर्वासनपछि स्वदेश फर्के लगत्तै पक्राउ। 8 वर्षका लागि पठाइयो कारावासमा। र महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत हङकङ विरुद्धको पहिलो खेलमा नेपाल 6 विकेटले विजयी। सीता राणा मगर एक्लैले लिइन् 5 विकेट। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले राय सहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। सरकारी लिखत कृत्य र संगठित अपराधको कसुरमा 57 दिनसम्म अनुसन्धान गरेर ब्युरोलाई 286 जनालाई मुद्दा चलाउन सिफारिस गरिएको छ। तर सर्वोच्च अदालतले नै मुख्य निर्णयकर्तालाई अनुसन्धानमा तान्न भनिसकेपछि पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई जोगाएर बाँकीलाई मात्र मुद्दा चलाउनु पर्ने राय सिआइबीले दिएको छ। सिआइबीले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा संगठित रूपमा कृत्य गरी व्यक्तिको बनाउने कार्यमा रामकुमार सुवेदी, शोभाकान्त ढकाल र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई मुख्य योजनाकार रहेको निष्कर्ष निकालेको छ। सिआइबीले आफ्नो अनुसन्धानबाट शोभाकान्त ढकालले जग्गाको खोजी गरेको र सेटिङका लागि राजनीतिक दलका नेता तथा कार्यकर्ता एवं कर्मचारीहरू बीच सम्पर्क गर्न गरेको देखाएको छ। त्यस्तै सुवेदीले मालपोत कार्यालयमा जग्गाको नक्सा खोज्ने, नक्कली मोही खडा गर्ने, मालपोत तथा नापी कार्यालयका कर्मचारीसँग सेटिङ गरी कृत्य लिखित तयार पार्ने काम गरेको देखिएको छ। व्यापारी मिनबहादुर गुरुङले सुरुदेखि नै आर्थिक व्यवस्थापन गरेको पाइएको छ। उनले ग्राहक खोजेर जग्गा बेच्ने र लाभको बाँडफाँड गर्ने काममा मुख्य भूमिका खेलेको सिआइबीको भनाइ छ।
यी सहित 286 जनालाई मुद्दा चलाउन सिआइबीले सिफारिस गरेको छ। सिआइबीको प्रतिवेदन अध्ययन गरी शुक्रबारसम्म अदालतमा पेश गर्ने सरकारी वकिलको तयारी छ। 286 जनालाई प्रतिवादी बनाएको छ। अब यसको सरसर्ती हामीले हेर्न भएका छैनौँ। यसको अध्ययन चाहिँ अब सुरु हुँदैछ। अब यसमा अनुसन्धान प्रतिवेदन पुरै नपढिकन केही भन्न सकिने अवस्था छैन अहिले र यसलाई कसरी अनुसन्धान भएको छ, कसरी अभियोजन गर्ने भन्ने कुरा चाहिँ त्यो अध्ययन पश्चात मात्रै निर्क्युल हुन्छ र यसको चाहिँ अब यो 3-4 दिनमा जुन हदम्यादभित्रै भनौँ यसको हामी निष्कर्षमा पुग्छौँ। सिआइबीले यस प्रकरणमा निर्णय प्रक्रियामा सहभागी 4 जना पूर्व मन्त्री विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरेको छ। तीमध्ये पूर्व मन्त्री एवं काङ्ग्रेस नेता विजय कुमार गच्छेदारसँग सिआइबीले सोमबार बेलुकी बयान लिएको थियो। पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व राज्य मन्त्री सञ्जय शाहसँग पनि बयान लिइसकेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठ भन्ने फरार रहेकाले बयान लिन नसकेको सिआइबीको भनाइ छ। त्यस्तै पूर्व सचिवहरू दीप बस्न्यात, दिनेश अधिकारी, छविराज पन्त, युवराज भुसाल, नारायण गोपाल मलेगो विरुद्ध पनि मुद्दा दायर गर्नुपर्ने सिआइबीको राय छ। उनीहरू सबै फरार छन्। बस्न्यात अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त पनि हुन्। सिआइबीले ललिता निवासको जग्गा 2049, 2062, 2067 र 2069 सालसहित 4 पटक गरेर हडपिएको निष्कर्षसहित 4 वटा छुट्टा छुट्टै राय सहितका प्रतिवेदन बुझाएको जनाएको छ। यो 57 दिन लामो अनुसन्धानको क्रममा विभिन्न 23 जना व्यक्तिहरू पक्राउ पर्नुभएको थियो र त्यसमध्येमा 5 जना विभिन्न अदालतको आदेशबाट छुट भएर बाँकी 18 जना मान्छे सहित आज जिल्ला सरकारी वकिल कार्यालयमा त्यसमा संलग्न व्यक्तिहरूको आधारमा उहाँहरूको के कस्तो उहरू छ त्यसको आधारमा चाहिँ अनुसन्धान प्रतिवेदन पेश गरेका छौँ। हिजो पनि थप हाम्रो त्यसमा केही व्यक्तिहरूको बयान हुनलाई फेरि थप व्यक्तिहरू आउनुभयो। त्यस कारण चाहिँ त्यो तयारी गर्नको लागि चाहिँ थप एक दिन ढिलो भएको। 2067 र 69मा क्रमशः माधव नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री थिए। उनीहरूले दुवै प्रधानमन्त्रीमाथि सरकारी जग्गा गुठीको नाममा सार्ने, मुही खडा गरी व्यक्तिका नाममा पार्ने र प्रधानमन्त्री निवास विस्तार गरी जग्गा सट्टापट्टा गर्न मिल्ने विभागीय मन्त्रालयबाट प्राप्त प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत गराएको आरोप छ। तर सिआइबीले उनीहरूलाई अन्तिम समयसम्म साक्षीका रूपमा कागज मात्रै गराएको छ। उनीहरूलाई अनुसन्धानमा तान्न सर्वोच्च अदालतले परमादेश नै जारी गरे पनि सत्ता गठबन्धनले रोक्नका लागि दबाब दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई दोषी देखिए पनि अधिकार क्षेत्रको अभावमा मुद्दा चलाउन नसकेको आफ्नो अनुसन्धान प्रतिवेदनमा लेखेको थियो। अख्तियारले 2076 माघ 22 गते गच्छेदार सहित 3 पूर्व मन्त्री र 3 पूर्व सचिव सहितलाई प्रतिवादी बनाउँदै 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यो मुद्दा अझै विशेष अदालतमा विचाराधीन छ। सिआइबीले भने सरकारी कागजात किर्ते र संगठित अपराधको कसुरमा अनुसन्धान गरी सरकारी वकिललाई फाइल बुझाएको हो। शुक्रबार भित्र अदालतमा मुद्दा दायर गरिसक्नु पर्नेछ। क्यामेरामा सबिन महर्जन र सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। यो त भयो ललिता निवास जग्गा घोटाला प्रकरणको अनुसन्धानमा भएको राजनीति। अब सुनकाण्डको राजनीति हेरौँ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने सहमति भए पनि मंगलबार प्रतिनिधि सभा बैठक बस्न सकेन। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधान न्यायाधीशको शपथलाई कारण देखाएर पनि उसले राष्ट्रिय सभा बैठकमा पनि कार्यसूचीमा प्रवेश गर्न दिएन। अर्थात् समिति गठन गर्ने सहमति भइसकेको भने पनि एमाले विभिन्न बहानामा संसदलाई बन्धक बनाउन खोजिरहेकै छ भन्ने देखिएको छ। सोमबार अबेर रातिसम्म बसेको राष्ट्रिय मान्यता प्राप्त दलहरूको संयुक्त बैठकमा सुन तस्करी बारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने सहमति भएको थियो। सो समितिको संरचना र कार्यक्षेत्रको प्रस्ताव तयार पार्न एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङवाङ, कांग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहितको कार्यदल पनि गठन गरिएको थियो।
कार्यदलले तयार पारेको उच्च स्तरीय छानबिन समितिको संरचना र कार्यक्षेत्रको मस्यौदा शीर्ष नेताहरूको बैठकमा पेश गर्ने भन्दै मंगलबार संसद बैठक बस्नु अघि शीर्ष नेताको बैठक बोलाइएको थियो। तर न शीर्ष नेताको बैठक बस्न सक्यो न मंगलबारदेखि सुचारू हुने भनिएको संसद बैठक नै। बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै दिनुपर्छ भन्ने सल्लाह गर्छौँ। यो सल्लाह गर्नुपर्ने चिजै केही छैन। यति सामान्य कुरा छ। यो सामान्य कुरालाई पनि यो लम्बे तान गर्ने जुन एउटा उहाँहरूको परम्परा छ, यो परम्पराबाट हामीलाई चाहिँ अब मलाई चाहिँ कता कता के लागिरहेछ भने यो यसको साक्षी बस्नुको चाहिँ कुनै अर्थ पनि छैन। अब उहाँहरूले टुङ्ग्याउनु होला भनेर आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई लागिरहेछ। सर्वदलीय बैठक बस्न नसकेकै कारण प्रतिनिधि सभाको बैठक बुधबारका लागि सारियो। उच्च स्तरीय समिति गठन गर्ने सहमति भइसक्दा पनि संसद बैठक बसेन। एमालेले भने प्रधान न्यायाधीशको शपथ समारोहमा प्रधानमन्त्रीदेखि सभामुखसम्म जानुपर्ने भएकाले प्रतिनिधि सभाको बैठक सारिएको भनेको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ शपथ गराउनु, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँले अस्वस्थ हुनुभयो। तैपनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यता बढी सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भएको हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। सभामुखज्यू पनि त्यो त्यहाँ जानुपर्ने, प्रधानमन्त्री पनि चाहिँ शपथ ग्रहणको कार्यक्रममा जानुपर्ने भएको हुनाले आज सदन नचल्ने भयो। एमालेले प्रधान न्यायाधीशको शपथले प्रतिनिधि सभाको बैठक स्थगित गरेको भने पनि राष्ट्रिय सभामा भने उसको अवरोध जारी रह्यो। जबकि त्यही राष्ट्रिय सभा बैठकका कारण राष्ट्रिय सभा अध्यक्ष शपथ समारोहमा जान पाएनन्। राष्ट्रिय सभा बैठकमा समसामयिक विषयमा बोल्न नाम टिपाएका सांसदहरूलाई बोल्न समय दिए पनि नियमित कार्यसूचीमा प्रवेश गर्न लाग्दा एमालेले उठेर विरोध जनायो। उच्च स्तरीय छानबिन समिति गठन भइ नसकेको भन्दै एमालेले कुरा नमिलेको छनक दियो। एमाले सांसद विमला घिमिरेले छानबिन समिति बनाउने विषयमा सरकार पूर्ण रूपमा सकारात्मक नदेखिएकाले गठन नभएसम्म संसदलाई नियमित कार्यसूचीमा प्रवेश गर्न दिन नसक्ने बताइन्। प्रतिपक्षले उठाएको विषयमा सरकार अहिले पनि गम्भीर छैन, अहिले पनि सरकारले तदारुकता लिइरहेको छैन। त्यसैले आज राखिएको कार्यसूचीको जुन विषयवस्तु छ यो विषयवस्तुलाई अगाडि नबढाइयो। जबसम्म सरकारले सुनकाण्डको विषयमा छानबिन समिति बनाउँदैन, उच्च स्तरीय छानबिन समिति नबनाउँदासम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध जारी रहन्छ। एकातिर छानबिन समिति बने संसद रोक्दैनौ भन्ने, अर्कोतिर समिति गठन गर्ने सहमति भइसक्दा पनि संसद अवरोध गर्ने। प्रमुख प्रतिपक्षी एमालेको यो भूमिका आफैमा विरोधाभासपूर्ण छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सुन तस्करी प्रकरणको छानबिनका लागि गठन गर्ने भनिएको उच्च स्तरीय समितिको स्वरूप र कार्यादेश कस्तो हुन्छ त? समितिको ढाँचा तय गर्न बनेको कार्यदलका सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई यस्तो छ। ब्युरोले जुन छानबिन अनुसन्धान गरिराखेको छ त्यसलाई निरन्तरता दिने, केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान छानबिन गरेर तस्करीमा संलग्न भएका मानिसहरूलाई अभियोजन समेत गरेर त्यो विषयलाई निष्कर्षमा पुर्याउने एउटा कुरा। अर्को कुरो चाहिँ त त्यो उसले निष्कर्षमा पुर्याइसकेपछि अब पटक पटक सुन तस्करी भएर आइरहेको छ, एक दिन दुई दिन होइन, एक पटक दुई पटक होइन, धेरै पटक आइसकेका हुनाले अब कहाँनिर चाहिँ त कानुनी के कमी कमजोरीहरू छन् अथवा संरचनागत के कमी कमजोरीहरू छन्, यसरी पटक पटक तस्करी भएर देशभित्र सुन भित्रिरहेको विषय भनेको यो चिन्ताजनक विषय हो र यसलाई पूर्ण रूपले नियन्त्रण गर्न, तस्करीलाई पूर्ण रूपले निस्तेज र नियन्त्रण गर्न आवश्यक भएको हुनाले यसका लागि कानुनी रूपले के कुरा परिमार्जन गर्नुपर्छ, कानुनमा गर्ने परिमार्जन र संरचनागत सुधारहरू र सँगसँगै अहिलेसम्म यसरी तस्करीमा आएको सुनका माथि जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गर्ने र ती सबै कुराहरू गरेर सुझावसहितको प्रतिवेदन नेपाल सरकारलाई प्रस्तुत गर्ने भनेर प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने
र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो र त्यही कुरा लेखिएर तयार गरिएको हो। अब आज चाहिँ त फेरि अझ थप केही छलफल गर्नुपर्ने विषय देखिएको हुनाले र अब प्रतिपक्षी दलको नेता पनि बिसन्चो छ आज उहाँले, त्यसकारण चाहिँ त भोलि बसेर उहाँले नै के अझ थप छलफल गर्नुपर्छ यसले अलि भएन कि भन्ने खालको कुरा राख्नुभएको हुनाले फेरि भोलि छलफल गर्ने गरेर सके। विराटनगरको ग्रीन क्रस अस्पतालबाट हराएको नवजात शिशुलाई चिकित्सकले बिक्री गरिदिएको खुलेको छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले ग्रीन क्रस अस्पतालका चिकित्सक डाक्टर तपेश्वर लाल कर्णसहित 4 जनालाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कर्णकी संलग्नतामा 50,000 रुपैयाँमा शिशु बिक्री गरेको देखिएको प्रहरीको दावी छ। मोरङको कटहरी गाउँपालिका 2 बाट मंगलबार शिशुको उद्धार गरेको र शिशुको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुकी आमाले जाहेरी दिएकी थिइन्। बच्चा बिक्रीमा सहयोग गरेको आरोपमा प्रहरीले अस्पतालकी कर्मचारी सुधा राजवंशी र डाक्टर कर्णको क्लिनिकका कर्मचारी निर्मला यादवलाई पनि पक्राउ गरेको छ। यस्तै शिशुका बुबा गोविन्द राई नामका युवक पनि पक्राउ परेका छन्। नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान तत्कालका लागि स्थगित गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले भदौ 10 गतेदेखि 24 गतेसम्म गर्ने तय भएको समुदायमा कांग्रेस कार्यक्रम अर्को निर्णय नभएसम्मका लागि स्थगन गरिएको जानकारी दिए। बाढी पहिरो र विभिन्न सरुवा रोगको प्रकोपका कारण अभियान स्थगित गरिएको उनले बताए। गत साउन 20 गतेदेखि 30 गतेसम्म राष्ट्रव्यापी रूपमा चलाइएको अभियान भने सफल भएको कांग्रेसको दावी छ। केन्द्रीय कार्यालयसँग एकरूपता हुने गरी सबै तहका कार्यसमितिले एक आधिकारिक सामाजिक सञ्जाल फेसबुक पेज सञ्चालन गर्न गराउन र पार्टीको नाम, झण्डा वा चुनाव चिन्ह राखी प्रयोग भएका व्यक्तिगत फेसबुक प्रोफाइल वा पेज बन्द गर्न निर्देशन दिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नयाँ प्रविधि प्रयोग गरेर डेङ्गी रोग फैलन नदिने लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सुरु गरेको छ। नेपालमै पहिलो पटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गरेर लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सुरु गरेको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बताएका छन्। सामाजिक सञ्जाल मार्फत शाहले यस औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गरेका छन्। औषधिले पूर्ण विकसित हुन नपाउँदै लामखुट्टेको लार्भा मार्ने उनको दावी छ। महानगरपालिकाले डेङ्गी रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180बाट 24 घण्टा सञ्चालनमा ल्याएको छ। यस्तै अस्पताल जानु परे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न समेत शाहले आग्रह गरेका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। गत साउन 27 गते शनिबार कागखोलाको बाढीले मुस्ताङको धार्मिक पर्यटकीय स्थल कागबेनी बजारका 31 घर बगायो। अत्यधिक वर्षासँगै आएको लेदो सहितको बाढीका कारण यस क्षेत्रले हालसम्मकै ठूलो क्षति भोग्नु पर्यो। हिमाली क्षेत्रमा अधिक वर्षाका कारण स्थानीयले कल्पना समेत नगरेको विपद जलवायु परिवर्तनका कारण सृजना भएको जानकार बताउँछन्। यस्ता घटना अहिले हिमालदेखि पहाड अनि तराईसम्मै देखिएका छन्। जलवायु परिवर्तनको कारण अधिक कार्बन उत्सर्जन मानिन्छ। ठूला औद्योगिक राष्ट्रले गर्ने कार्बन उत्सर्जनका कारण हुने सङ्कटमा शून्य सरह भूमिका रहेको नेपालले न उनीहरूबाट आफ्नो हक शोध भर्ना गर्न सकेको छ, न त आफ्ना नागरिकलाई क्षतिपूर्ति नै दिन सकेको छ। यस वर्षको वर्षायाममा थोरै समयमा धेरै पानी पर्ने प्रवृत्तिले बढी क्षति गराएको ठानिएको छ। मनसुन सकिनु अघिकै वर्षाको विवरण हेर्ने हो भने हिमाली र पहाडी क्षेत्रमा अधिक, तर तराई क्षेत्रमा भने औसत भन्दा कम वर्षा भएको देखिएको छ। हिमाल र पहाडमा बाढी र पहिरोले क्षति ल्याउँदा तराई र समथर भागमा पर्ने जति पानी पनि परेन। हिमाली जिल्ला जोम्सोममा मनसुन सिजनभर पर्नुपर्ने पानी भदौ 3 अगाडि नै परिसकेको छ। गत वर्षभर करिब 150 मिली पानी परेको त्यस क्षेत्रमा यस वर्ष 4 भदौसम्म नै त्यो सीमा पार भएको छ। यसबाहेक अधिक वर्षा हुने दाङ र भैरवमा गत मनसुनमा 1200 मिलिमिटर भन्दा बढी वर्षा भएकामा यसपालि मनसुन सकिने बेलासम्म पनि 800 मिली हाराहारी मात्र वर्षा भएको तथ्याङ्कले देखाउँछ। जसले गर्दा हिमालमा नसोचेको बाढीको सामना गर्नु पर्यो भने तराई क्षेत्रमा वर्षा घट्दा बालीनाली र जनजीवन समेत प्रभावित हुने अवस्था सृजना भएको छ। मनसुनको यो अस्वाभाविक वर्षाको प्रवृत्तिको साइनो जलवायु परिवर्तनको असरसँग जोडिएको बुझ्न गाह्रो छैन। विश्वका विकसित मुलुकहरूले अत्यधिक कार्बन उत्सर्जन गरिरहँदा
त्यसमा न्यून योगदान भएका नेपाल जस्ता पर्वतीय तथा तटीय मुलुकहरूले बढी क्षति भोगिरहेका छन्। तर त्यस क्षेत्रका बासिन्दालाई न राज्यले क्षतिपूर्ति दिएको छ, न यसका कारण अन्तर्राष्ट्रिय समुदायबाट भरपाई माग्न सकेको छ। बरु कुनै भूमिका नभएका सर्वसाधारणले यसको मूल्य चुकाउनु परेको छ। जोमसोमको अस्तिको रेकर्ड हेर्नुभयो भने 25 मिलिमिटर पानी परेको छ केही घन्टामा। त्यही पानी 5-6वटा झरीमा पर्थ्यो होला 25 मिलिमिटर, एउटै झरीमा केही घन्टामा पर्थ्यो। हाम्रो देशमा भएका प्रभावहरू, हामीले पाएका दुःखहरू होइन, यसको प्रमाणहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायमा बढाइ चढाइ नगरी यथार्थ तथ्यपरक होइन विश्लेषण गरेर विश्व सामु प्रस्तुत गर्नु पर्यो। र यसलाई चाहिँ कसैको तपाईँको मेरो विदेश घुम्ने बहाना बनाउनु भएन। विश्वभर जलवायु परिवर्तनको असरका कारणबारे बहस र कारकलाई जिम्मेवार अनि प्रभावितलाई राहत दिनका लागि कोप सम्मेलन पनि हुने गर्छ। नेपालबाट पनि सरकारी र गैर सरकारी निकायबाट ठूलो धनराशि खर्च गरेर सहभागिता जनाउने गरिएको छ। तर यस्ता विपदजन्य घटनामा हुने क्षतिको शोध भर्नका लागि नेपाली पक्षको पहल कमजोर हुँदा देशले एकहोरो अकल्पनीय क्षति भोगिरहनु परेको छ। भविष्यमा अझ क्षति हुने खतरा पनि बढिरहँदा यो कुनै बेला देशले धान्नै नसक्ने होला भन्न सकिन्न। जहाँसम्म यो लस एन्ड ड्यामेजको विषय छ हजुरको, यो चाहिँ धेरै अन्तर्राष्ट्रिय छलफलहरूमा पनि भाग लियौँ हामीले। र अब त्यसमा चाहिँ हामीले पनि कन्ट्रीभित्र पनि केही कामहरू गर्नुपर्ने हुन्छ। जस्तै अब यो जलवायुजन्य हो कि होइन भन्ने पनि त हामीले छुट्याउनु पऱ्यो नि। कति हाम्रो हाफाजार डेभलपमेन्टको कारणले गर्दाखेरि विपद बेहोरिराखेका छौँ भने त्यसको फेरि हामीले अरूसँग क्लेम गर्न त मिलेन हजुरको होइन। त्यसले गर्दा यो हो कि होइन जलवायुजन्य भन्ने कुरा पनि हामीले छुट्याउनुपर्छ। यसलाई एट्रिब्युसनको कुरा पनि छ, त्यसको चाहिँ भ्यालुएसन पनि हामीले गर्नुपर्छ होइन। हामी त क्लेम गर्ने मान्छेले त यति क्षति भयो पनि भन्न पऱ्यो। हामीसँग डाटाबेसहरू डकुमेन्टेसनहरू पनि हुन पऱ्यो। एसेसमेन्टको मेथोडोलोजी पनि चाहिँ अरूले जानेको बुझेको चिनेको चाहिँ होइन कमनली एडप्टेड अथवा चाहिँ रिनाउन्ड मेथोडोलोजी पनि हुनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो क्यापेसिटी बिल्डिङ पनि गर्नुपर्ने छ। त्यसो त देशी विदेशी निकायले जलवायु परिवर्तनका नाममा ठूलो धनराशि परिचालन पनि गरिरहेका छन्। प्रभावितलाई हुने राहतमा भने त्यसको असर देखिने गरी पर्न सकेको छैन। कार्बन उत्सर्जनमा जिम्मेवार नभए पनि भोग्नु परेको क्षतिका लागि आवाज उठाउनु पर्ने दायित्व सरकार र राजनीतिक नेतृत्वको हो। उनीहरूको उदासीनता अर्को चिन्ताको विषय छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। हामीले जलवायु परिवर्तनका क्षेत्रमा काम गरिरहेका लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्रालयका पूर्व सचिव पशुपतिनाथ कोइरालालाई प्रश्न गरेका छौँ। जलवायु परिवर्तनका नाममा देशी तथा विदेशी निकायले ठूलो परिमाणमा रकम खर्च गर्दा समेत विपद प्रभावितले राहत नपाउने अवस्था किन आएको होला? केन्द्रमा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु परिवर्तनका कुराहरू बढी गर्छौँ हामीले, स्पष्ट हो। त्यो चाहिँ केन्द्रबाट तल चाहिँ जाँदैन। मेरो अनुभवले के देखाउँछु भने विपन्न र गरिबहरू चाहिँ सबभन्दा बढी र विशेष गरी तिनीहरू पीडित छन्। तिनीहरूलाई अनुकूलन हुने क्रियाकलापमा थोरै मात्रै लगानी गरिएको छ। यो कुरा चाहिँ धेरैजसो चर्चा चाहिँ काठमाडौँमा अनि त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति देखाउने अनि उपस्थिति जनाउने अनि त्यसपछि नेपालका मुद्दाहरू भनेर पछिल्लो चरणमा पनि लस एन्ड ड्यामेजको मुद्दामा पनि नेपालले चाहिँ सँगै गयो। तर चाहिँ कार्यक्रम लिएर आएर त्यो कार्यक्रमलाई स्थानीय तहसम्म, स्थानीय समुदायसम्म, स्थानीयको घरसम्म मूल प्रभावीकरण गर्ने काममा चाहिँ अलि चुकेको छ। राहतमा जोड्न नसकेको कारण के हो भन्दाखेरि अहिले विदेशी राष्ट्रहरूले पनि नेपाललाई दिने जुन कोषहरू छ, जुन फन्डहरू छन् आइरहेको छ। पहिला पनि विदेशी दात्री निकायहरूले सहयोग दिन्थे, तर सहयोगहरू चाहिँ अहिले शीर्षक परिवर्तन गरिएको छ। शीर्षक परिवर्तन भनेको अहिलेका धेरैजसो सहयोगहरूको शीर्षक चाहिँ जलवायु परिवर्तन जन्य जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्ने अथवा चाहिँ अनुकूलन गर्ने क्रियाकलापहरूमा दिने भनेर भनिएको छ। यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ अलिकति रणनीतिक रूपमा चाहिँ यो विकसित राष्ट्रहरूले चाहिँ खेलेको चाल जस्तो पनि लाग्छ। तर चाहिँ नेपाल सरकारले पाउने जुन रकमहरू हो, दात्री निकायबाट पाउने रकममा विशेष गरी जलवायु जन्य जोखिमहरूलाई न्यूनीकरण गर्ने रकममा चाहिँ धेरै ठुलो मात्रामा चाहिँ रकम आएको चाहिँ छैन र त्योभन्दा बढी रकम चाहिँ नेपाल सरकार आफैले मात्रै खर्च गरिरहेको छ र आफ्नो चाहिँ आन्तरिक स्रोतबाट नै खर्च गरेको देखिन्छ। अब केही न्युज संक्षेपमा।
दाङको नेपाल संस्कृत विश्वविद्यालयमा पुनः तालचा लागेको छ। विश्वविद्यालयमा 2 महिनादेखि नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले लगाएको तालचा खुलेको हप्ता दिन पनि नबित्दै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले पुनः तालचा लगाएको हो। नेविसङ्घसँग विश्वविद्यालयले सेवा आयोगले लिने परीक्षाहरू लोकसेवा आयोगलाई दिने सहमति गरेपछि तालचा खुलेको थियो। तर क्रान्तिकारीले भने विद्यालयको सेवा आयोगको अधिकार लोकसेवा आयोगलाई दिन लागेको प्रति आपत्ति जनाउँदै तालचा लगाएको छ। अखिल क्रान्तिकारीले विश्वविद्यालयको केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा तालचा लगाएको छ। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। शेयर बजार सूचक आज 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। ब्याङ्कहरूले ब्याज दर बढाएपछि केही दिन यता निरन्तर घटेको नेप्से मङ्गलबार बढेको हो। दिनभर 1 अर्ब 33 करोड 25 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका 13वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 2.21% बढेको छ। नयाँ भरतपुर 220 तथा 132 केभी सबस्टेशन र हेटौडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइन आजदेखि सञ्चालनमा आएको छ। 7 अर्ब 94 करोड लागतमा निर्माण भएको प्रसारण लाइन प्रधानमन्त्री पुष्पकमल दाहालले समुद्घाटन गरेका हुन्। सबस्टेशन 2077 साल असारमा निर्माण सुरु भई गत साउनमा निर्माण सम्पन्न भएको थियो। हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइनको लम्बाइ करिब 147 किलोमिटर छ। प्रसारण लाइनबाट 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्ने क्षमता भएको जनाइएको छ। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी ब्याङ्क EIB को सहुलियत ऋणमा सबस्टेशन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व ब्याङ्कको सहुलियत ऋणमा हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण गरिएको हो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। देशको 31औं प्रधान न्यायाधीशका रूपमा विश्वम्भर प्रसाद श्रेष्ठले आज कार्यभार सम्हालेका छन्। हालसम्म खासै विवादमा नपरेका उनले आफूलाई न्यायपालिका सुधारको अभियानमा समर्पित गराउने भनेका छन्। त्यसैको सङ्केत स्वरूप उनले पदबहाली लगत्तै स्वचालित प्रणालीबाट पेशीको तारिख व्यवस्थापन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। मुद्दाका पक्षहरूले कहिले तारिख लिने भन्ने बारेमा यसअघि कर्मचारीहरूले नै निर्णय गर्थे, जसमा आर्थिक चलखेल हुने गरेको विभिन्न अनुसन्धान प्रतिवेदनले देखाएका छन्। अब मुद्दाको प्रकृति, सम्बन्धित दिनमा मुद्दाको चाप, मुद्दाको पालो आउने बार लगायतका आधारमा स्वचालित प्रणालीले आफै तारिखको दिन तोक्नेछ। यसरी सुधारको प्रतीकात्मक सन्देशसहित कार्यभार सुरु गरेका नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठका प्रमुख कार्यभार र चुनौती के छन् त? ग्यालेक्सी कानुन संवाददाता बासु खड्काको रिपोर्ट। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सोमबार शीतल निवासमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिए। लगत्तै उनी सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गरे। उनलाई प्रधान न्यायाधीशमा नियुक्त गर्न संवैधानिक परिषददेखि संसदीय सुनवाई समितिसम्मै सर्वसम्मति देखियो। सर्वोच्च अदालतमा पनि उनको नियुक्तिले विगतभन्दा केही आशा र उत्साह देखिएको छ, किनभने विगत 2 वर्षभन्दा बढी समयदेखि अन्यल अस्थिरता र कामचलाउ अवस्थाबाट गुज्रिएको न्यायालयले अब केही निश्चयको बाटो समाउँछ कि भन्ने आशा श्रेष्ठको नियुक्तिले जगाएको छ। श्रेष्ठले पनि न्यायपालिकाका व्यथिति न्यूनीकरण र न्याय सम्पादनमा प्रभावकारितालाई मुख्य प्राथमिकता दिएर काम गर्ने भनेका छन्। म अधिकृत रूपमा प्रवेश गरेको, त्यसैले अधिकृतहरूको काम कारबाहीको बारेमा, रजिस्ट्रारहरूको काम कारबाहीको बारेमा, जिल्ला न्यायाधीशहरूको काम कारबाहीको बारेमा, पूर्णाधिकार न्यायाधीशहरूको काम कारबाहीको बारेमा र अन्य हाम्रा सपोर्टिङ स्टाफहरूको बारेमा काम कारबाहीको बारेमा पनि म भली भाँति मलाई पहिचान छ। त्यस बखत मैले त्यो स्थानमा रहेर काम गरेको मलाई अनुभव छ। त्यो अनुभवको आधारमा यहाँ म विश्वास दिलाउन चाहन्छु, मेरो कार्यकालमा हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूले, हाम्रा सम्पूर्ण मान्य न्यायाधीशहरूले हामी एकजुट भएर एउटा मिसनमा अगाडि बढ्छौँ। 2016 असोज 20 मा डोटीको सिलगढीमा जन्मेका श्रेष्ठ 2038 सालमा शाखा अधिकृतका रूपमा न्याय सेवामा प्रवेश गरेका थिए। त्यसको 6 वर्षमै जिल्ला न्यायाधीश भएका उनी 2062 मा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश र 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका हुन्।
2081 असोज 20मा 65 वर्षे उमेर हदका कारण अवकाश पाउने श्रेष्ठले 14 महिना न्यायपालिकाको नेतृत्व गर्नेछन्। 2 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका विवादास्पद गतिविधिको स्पष्ट विपक्षमा उभिएका श्रेष्ठले आफूलाई यस बीचमा न्यायपालिका सुधारको मार्गचित्रमा स्पष्ट र प्रतिबद्ध न्यायाधीशका रूपमा नै उभ्याएका छन्। त्यसैले उनले अब नेतृत्व सम्हालिसकेपछि पहिलो कदम सुधारकै पक्षमा चाल्ने अपेक्षा गरिएको छ। त्यसका लागि उनले पहिलो कदम स्वरूप न्याय परिषदले छानबिन टुङ्ग्याएर कारबाहीका लागि सिफारिस भएका न्यायाधीशका हकमा निर्णय गर्नुपर्नेछ। यस्तै न्यायिक विचलन र भ्रष्ट आचरणका कारण विवादित भएका न्यायाधीशहरू विरुद्ध धेरै उजुरीको चाङ परिषदमा लागेको छ। उनीहरूलाई तत्काल कार्यक्षेत्रबाट हटाएर छानबिन थाली न्यायालयको छवि सुधारमा लागेको स्पष्ट सन्देश दिनुपर्नेछ। कारबाहीको सवाल छ, त्यो पनि अब न्याय परिषदले गर्नुपर्ने काम कारबाही हो होइन। त्यसैले त्यसमा पनि अब हामी जुन न्यायाधीश नियुक्ति गर्ने सिलसिलामा न्याय परिषद बस्ने सिलसिलामा यस सवालमा हामी ढिलो गर्दैनौँ। अब त्यो सँगसँगै यसलाई पनि टुङ्गो लगाउँछ, टुङ्गो लगाउने हाम्रो चाहिने योजना हुनेछ। अब त्यो राखेर त्यति चाहिने फलदायी केही हुनेवाला छैन कि उहाँहरू निर्दोष देख्नुभयो काम गर्न जानु होला, देखिएन भने कानुन जे होला। यसमा पनि हामी अगाडि बढ्छौँ। कारबाहीपछि उनले तत्काल गर्नुपर्ने काम हो न्यायाधीशको नियुक्ति। जिल्ला, उच्च र सर्वोच्च अदालतमा गरी झण्डै 100 न्यायाधीशको दरबन्दी रिक्त छ। न्यायाधीश अभावका कारण ठूलै समस्या देखिएको भनेको सर्वोच्च र उच्च अदालतमा नै हो। उच्चमा दिपायल बाहेक कतै पनि मुख्य न्यायाधीश छैनन्। न्यायाधीश र मुख्य न्यायाधीशका लागि गत वर्ष नै तयार भएको संक्षिप्त सूची त्यसै अलपत्र छ। सूचीमा परेका केही निवृत्त भइसकेका छन् भने केही विवादित बनेका छन्। यस्ता विवादितलाई बाहेक गरेर नियुक्तिको निर्णय लिन सके उच्च अदालतको गाँठो पुग्नेछ। त्यस्तै सर्वोच्चमा 7 न्यायाधीशको दरबन्दी खाली छ। यही कारण सर्वोच्च अदालत इतिहासमै ठूलो कार्यबोझले थलिएको छ, जहाँ 27,926 मुद्दा विचाराधीन अवस्थामा छन्। राजनीतिक दल र बार एसोसिएसनका अनेक दाउपेच छलेर स्वतन्त्र तवरमा निर्विवाद र काबिल न्यायाधीशको नियुक्त गर्न सक्नु श्रेष्ठको अर्को चुनौती हो। न्यायाधीश नियुक्तिको प्रक्रिया छिटोभन्दा छिटो, अर्थात् म एक किसिमले भोलिदेखि नै औपचारिक अनौपचारिक रूपमा म प्रक्रिया थाल्ने र यसमा एउटा नतिजा निकाल्न सक्ने कार्यमा म लाग्दछु। पूर्ववर्ती प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई राजनीतिक नेतृत्वले समयमा नियुक्ति नदिएर त्यसै अल्झाएको थियो। प्रधान न्यायाधीश नियुक्त नभएसम्म कुनै आँटिलो कदम चाल्न उनले सकेनन्। अन्तिम समयमा प्रधान न्यायाधीश नियुक्त भएपछि कानुन मन्त्रीदेखि न्याय परिषदका अरू सदस्यबाट उनले सहयोग पाएनन्। केवल प्रधान न्यायाधीशको लहरमा फोटो झुन्ड्याएर उनी विदा भए। उनको कार्यकाल खल्लो भएकाले पनि अब श्रेष्ठले त्यो खल्लो मेटाउने छन् भन्ने अपेक्षा गरिएको छ। क्याडर जज भनेर चिनिने थोरै न्यायाधीशमा पर्छन् विश्वम्भर प्रसाद श्रेष्ठ। किनभने न्याय सेवाको कर्मचारी हुँदै जिल्ला र उच्चपछि सर्वोच्च अदालतमा पुग्ने न्यायाधीशको संख्या कम हुँदै गएको छ। राजनीतिक र विभिन्न शक्ति केन्द्रबीच भागबण्डाका आधारमा नियुक्त हुने न्यायाधीशको संख्या बढ्दै गएको छ। यसमा अपवाद स्वरूप न्यायपालिकाको सर्वोच्च नेतृत्वमा पुगेका श्रेष्ठसँग कुनै राजनीतिक शक्तिलाई रिजाउने र कसैप्रति कृतज्ञ हुनुपर्ने बाध्यता छैन। त्यसैले कम्तीमा उनको अवधिलाई स्वतन्त्र न्यायपालिकाको आदर्श अवधि मान्न सकियोस्। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। भनिन्छ पढ्नलाई उमेरले छेक्दैन, नपत्याए दाङ तुलसीपुरका 90 वर्षीय प्रेमबहादुर डाँगीलाई नै हेर्नुहोस्। बाल्यकालमा पढ्न नपाउँदाको भोक मेटाउन उनी अहिले घरबाट 1 घण्टाको पैदल दूरीमा रहेको विद्यालय जान थालेका छन्। उमेरले शरीरलाई आराम खोजिरहेको छ, तर पढ्ने भोकले भने उनलाई छोडेको छैन। 90 वर्षको उमेरमा पनि 1 घण्टाको दूरीमा रहेको विद्यालय जान उनी तयार भए। विद्यालय भर्ना भए कक्षा 1 मा। 5-6 वर्षका बालबालिकासँगै बसेर पढ्न थालेका छन्। बिहान 9 बजे तयार भई पिठ्युमा झोला बोकेर हातमा लट्ठी टेकेर विद्यालय पुग्नु नयाँ दैनिकी बनेको छ दाङ तुलसीपुरका प्रेमबहादुर डाङ्गीको। मानिस पनि व्यवस्था त सँग भेटाइन गाउँमा।
पहिला सानोमा पढ्नुभयो कि नै? मैले पढेँ कति पैसा त 2200 फर्स्टदेखि भने कखरा स्कुल त जानु भएन? स्कुल कहाँ छ पहिला स्कुलै थिएन हाम्रो पालामा। डाङ्गीले उमेरमा पढ्न पाएनन्, घर व्यवहारमै रुमल लिए, सन्तानका लागि कमाउन थाले। 48 वर्ष अघि श्रीमती गुमाएका डाङ्गीका एक छोरा थिए। छोराको पनि निधन भएपछि नाति नातिनासँग बस्न थाले। जब नाति नातिना ठुला भए बल्ल उनी फुर्सदिला भए। बुढेसकालमा एक्लै भएका उनलाई समय बिताउन गाह्रो भएपछि विद्यालय जाने सोच आएको हो। घरबाट 1 घण्टा टाढाको वीरेन्द्र माध्यमिक विद्यालय जाँदा उनलाई बाल्यकालमै फर्किएको अनुभव भइरहेको छ। 90 वर्षको उमेरमा पढाइ प्रतिको लगाव देखेर शिक्षक पनि खुसी छन्। यहाँ आउनुभएको थियो, यहाँले मेरो नाम लेखेर म पढ्छु भन्नुभयो होइन। अब भनिसकेपछि ल त ठिक छ त, आफ्नो गाउँको मान्छे हुन्छ, यहाँलाई पनि घरमा पनि समय अब मतलब वृद्धावस्था भनौँ न, अब कोही नै एक्लै अब नातिसँग हुनुहुन्छ, अब खानपिन गरेर अलिकति अब इङ्ग्लिसमा अलिकति यहाँलाई अब समस्या मान्नु भएको छ, नभए खासै त्यस्तो छैन। डाङ्गी बुढेसकालमा पनि विद्यालय जान थालेपछि समाजलाई पढाइको महत्त्व बुझाउन सजिलो भएको शिक्षकहरूको भनाइ छ। त्यसैले विद्यालयले उनलाई सम्मान गर्ने योजना पनि बनाएको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट। सीता राणा मगरको उत्कृष्ट बलिङमा नेपालले 4 देश सम्मिलित महिला T20 आई सिरिजमा हङकङलाई 6 विकेटले सहजै पराजित गरेको छ। मलेसियाको बायोमास ओभलमा टस हारेर पहिलो ब्याटिङ गरेको हङकङ 19 ओभर 1 बलमा मात्र 84 रनमा अल आउट भयो। हङकङकी मध्यक्रमकी ब्याटर काई यिन च्याङले 29 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 34 रन जोडिन्। सिन एनले 16 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। हङकङलाई 84 रनमा समेट्न सीता राणा मगरको बलिङ महत्त्वपूर्ण रह्यो। उनले 4 ओभर बलिङ गर्दै 16 रन खर्चेर 5 विकेट लिइन्। उनको यो करियरको उत्कृष्ट बलिङ हो। उनले 5 विकेटको सफलता प्राप्त गरेको यो पहिलो पटक हो। सीता नेपाली महिला T20 आईमा 5 विकेट लिने 5औं खेलाडी हुन्। यसअघि अञ्जली चन्द, नेरी थापा र अस्मिना कर्मचारीले 5-5 विकेट लिएका थिए। इन्दु वर्माको 2 विकेट, इन्दु वर्माले 2 विकेट लिइन्। जितका लागि 85 रनको सामान्य विजयी लक्ष्य नेपालले 15 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा सम्झना कुमारी खड्काले सर्वाधिक अभिजित 36 रनको पारी खेलिन्। राष्ट्रिय टिममा डेब्यू गरेकी पूजा महतो 16 र कप्तान रुबिना छेत्रीले 10 रन बनाइन्। भोलि नेपालले कुवेतसँग खेल्नेछ। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको तयारीमा नेपालले यो श्रृङ्खला खेलेको हो। एसिया क्षेत्र छनौट अगस्त 31 देखि 9 सेप्टेम्बरमा मलेसियामा नै हुने भएको छ। नेपालको समूहमा युएई, कतार, मलेसिया, भुटान र बहराइन रहेका छन्। समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेका छन्। शीर्ष 2 टोली सेमिफाइनल खेल्नेछन्। फाइनलमा पुग्ने 2 टोलीले 2024 मा ग्लोबल महिला T20 विश्वकप खेल्न पाउनेछन्। विश्व क्रिकेटका महाशक्ति राष्ट्र हुन् भारत र पाकिस्तान। दुवै राष्ट्र दक्षिण एसियाली राष्ट्र हुन्, तर क्रिकेटमा यी दुई दक्षिण एसियाली राष्ट्रको प्रभुत्व विश्व क्रिकेटमा नै छ। सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गर्दादेखि नेपाली खेलाडी मात्र होइन, नेपाली क्रिकेट प्रेमीको पनि सपना हो नेपालले भारत र पाकिस्तानसँग खेल्ने। यो सपना अब पूरा हुँदैछ। नेपालले एसिया कपमा यिनै महाशक्ति राष्ट्रसँग खेल्दैछ। युवा कप्तान रोहितले भारतीय कप्तान रोहित शर्मा र पाकिस्तानका कप्तान बाबर अजामसँग टस गर्न पिचमा उत्रनेछन्। विराट कोहली, रविन्द्र जडेजा, हार्दिक पाण्डेय, सूर्यकुमार यादव, मोहम्मद रिजवान, साइद अफ्रिदी, इमाम उल हक जस्ता खेलाडी विरुद्ध खेल्नेछन्। भदौ 13 देखि हुने एसिया कपमा नेपालले सुरुकै दिन पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। आज मध्यरातमा पाकिस्तान जानुअघि नेपाली टिमका कप्तान रोहित पौडेल र प्रशिक्षक मन्टी देसाईले टिमलाई उत्साहित बनाएका छन्।
पहिला त्यति सोचेको थिएन नि इन्डियासँग खेल्ने भने अब अपर्च्युनिटी पाएको छौँ होइन अब त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ न आफ्नो बेस्ट दिन ट्राई गर्छौँ होइन इन्डिया र पाकिस्तानको अगेन्स्टमा किनभने त्यति बेला पुरै वर्ल्डले नै संसारले नै हेरेर हुन्छ हामीलाई होइन इन्डिया र पाकिस्तानको गेम सो अभियसली बेस्ट आफ्नो दिने ट्राई गर्छौँ अभियसली एकदम कम्पिटेटिभ हुन्छ किनभने गेम स्टार्ट गर्नभन्दा अगाडि दुईटै सेम लाइनदेखि स्टार्ट गर्ने होइन दुईटै टिमले होइन सो त्यो पर्टिकुलर डेमा जसले राम्रो खेल्छ होइन त्यो टिमले जित्छ सो अभियसली क्रिकेटमा केही भन्न सकिन्न होइन जुन टिमले पनि जित्न सक्छ त्यही हामीले आफ्नो बेस्ट क्रिकेट खेल्यो भने स्पेसली 6-7 जनाले स्ट्यान्ड अप गरेर त्यो दिन राम्रो खेल्यो भने आई थिङ्क हामी बिट गर्न सक्छौँ We know that players who are playing, we are playing against, they have a lot more experience to handle pressure, and they have seen lot many more Asia Cups before. We are going to the Asia Cup for the first time. For me, the challenge is how well we manage the external noise. And for a happy dressing room, the most important thing is to walk out of the dressing room with that same attitude out there. If we keep doing that, those small phases, and if we keep winning that, you all should think that as part of upset. You all should think that as part of upset. Because we know in 300 balls there are quite a few number of balls that we need to win. And that is what we look forward to. हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स माधव नेपाल र बाबुराम भट्टराईलाई साक्षी मात्र बनाएर सिआइबीले सरकारी वकिललाई बुझायो प्रतिवेदन 4 पूर्व मन्त्री सहित 286 विरुद्ध मुद्दा चलाउन सिफारिस सुनकाण्ड छानबिनका लागि उच्च स्तरीय समिति बनाउने सहमति भइसक्दा पनि संसदको गाँठो फुकेन राष्ट्रिय सभामा एमालेको अवरोध निरन्तर प्रतिनिधि सभाको बैठकै बसेन 31औं प्रधान न्यायाधीशका रूपमा श्रेष्ठले सम्हाले न्यायपालिकाको नेतृत्व न्यायलाई कम खर्चिलो बनाउने प्रतिबद्धता विवादित न्यायाधीशमाथि कारबाही र पदपूर्ति तत्कालको प्राथमिकता थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्रा 1.5 दशकको निर्वाचनपछि स्वदेश फर्किए लगत्तै पक्राउ 8 वर्षका लागि पछाइयो कारावास र महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत हङकङ विरुद्धको पहिलो खेलमा नेपाल 6 विकेटले विजयी सीता राणा मगर एक्लैले लिइन् 5 विकेट आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Hour Live.